बद्ध खेलाडी र हामी सबैहरूको साझा विषय हो है। अब यो सरकारमा को रह्यो को रहेन अनुहार हेरेर दृष्टिकोण बनाउने विषय होइन, यो कर्णालीको विषय हो भन्ने गरी तपाईहरुले धारणा बनाइदिनु भयो भने के हुन्छ, प्रतिकूलताका बावजुद त्यो सम्भव हुन्छ। मलाई राम्रोसँग थाहा छ 72 घण्टामा पानी आउने समय हो सुर्खेतमा, त्यति बेला बिजुली बत्तीको बनाउँदै पनि बेठेकान भइरहेकै अवस्था हो। मौसम प्रतिकूल हो, यति वातावरणीय प्रभाव कति बेला के हुन्छ हामीले अनुमान गरेको जेट नभएर हामीले अनुमान गरे भन्दा विपरीत ज्याकेट लाउने दिन पनि हुन सक्ला। त्यो त्यति बेला जनाउने कुरा हो, किनकि हाम्रो वातावरण प्रभावित भइरहेको अवस्था छ। तर म तपाईहरुलाई अनुरोध र आग्रह गर्न चाहन्छु, यो हामी सबै कर्णालीवासीका निम्ति अवसरको कुरा हो। 10,000 भन्दा बढी खेलसँग सम्बद्ध मान्छेहरु नै आउने खेल रहेछ। यो निजी क्षेत्रका लागि पनि अवसरको बेला हो। 15 दिन भए पनि 1 महिना भए पनि करोडौं वा अरबौं चलायमान हुने एउटा परिस्थिति हो यो। हामी यहाँका जनप्रतिनिधि, खास गरी वीरेन्द्रनगरको जनप्रतिनिधिहरू